नमस्ते साथीहरु, क्वान्टिसर्स नेपाल युट्युब च्यानलको KoboToolbox डे 6 मा यहाँलाई हार्दिक स्वागत छ। आज हामी KoboToolbox मा गरेको सर्वे प्रोग्रामलाई कसरी अनलाइन डेटा कलेक्सन टुलको रूपमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ सिक्ने छौं। त्यसको लागि मैले KoboToolbox अन गरे र मैले यहाँ डे 4 मा गरेको प्रोग्राम छ। अब यो डे 4 मा गरेको प्रोग्रामलाई अनलाइन चाहिँ डेटा कलेक्सनको लागि चाहिँ अरूलाई कसरी सर्वे लिंक पठाउने, त्यहाँबाट चाहिँ उहाँहरुले अनलाइन डेटा भर्नुहुन्छ र कसरी यहाँ सेन्ड गर्नुहुन्छ भन्ने कुरा चाहिँ सिकाउने छु। त्यसको लागि तपाईले प्रोग्राममा गएर क्लिक गर्नुस् अनि फर्ममा गएर यहाँ तल हेर्नुभयो भने तपाईले कपी भन्ने चाहिँ अप्सन देख्नुहुन्छ अनि यहाँ चाहिँ तपाईको डेटा कलेक्सन मोडको डिफरेन्ट अप्सन्सहरु छ। यहाँनिर गएर तपाईले अनलाइन अफलाइन मल्टिपल सबमिसन गरेर चाहिँ यहाँनिर चाहिँ यो अप्सन चाहिँ तपाईले फिल्डमा गएर ट्याब्लेटबाट डेटा कलेक्सन गर्दा चाहिँ यो अप्सन युज गर्नुपर्छ, किनभने एउटै ट्याब्लेटबाट तपाईले धेरैवटा रेस्पोन्डेन्टको चाहिँ डेटा भर्नुपर्ने हुन्छ। त्यही भएर यो मल्टिपल सबमिसनको कुरा आउँछ अनि अफलाइन पनि काम गर्नुपर्छ, किनभने यो अप्सनले चाहिँ अनलाइन र अफलाइन दुईटै मोडमा चाहिँ डेटा कलेक्सन गर्न सकिन्छ। फिल्डमा सधैँ इन्टरनेट हुन्छ भन्ने हुँदैन। त्यही भएर यो चाहिँ हाम्रो फिल्ड डेटा कलेक्सनको लागि चाहिँ अनलाइन अफलाइन मल्टिपल सबमिसन वाला अप्सन राखेर डेटा कलेक्सन गर्नुपर्छ साथीहरु। अब तपाईले अनलाइनको लागि चाहिँ यहाँनिर गएर धेरै अप्सनहरु छ साथीहरु। तपाईले चाहिँ अनलाइन डेटा कलेक्सन त गर्ने, तर एउटै मान्छेलाई चाहिँ एकचोटी भन्दा बढी टाइम्स चाहिँ डेटा सबमिट गर्न दिने भन्ने हो भने चाहिँ यो अप्सन युज गर्नुपर्छ। तर प्राय गरेर चाहिँ हामीले एउटा रेस्पोन्डेन्टबाट एउटा मात्र रेस्पोन्स लिने भएको भएर तपाईले चाहिँ अनलाइन ओन्ली सिंगल सबमिसन र अनलाइन ओन्ली वन्स पर रेस्पोन्डेन्ट यो चाहिँ युज गर्नुपर्छ साथीहरु। वन्स पर रेस्पोन्डेन्ट, एउटा रेस्पोन्डेन्टले एकचोटी मात्र चाहिँ डेटा भरेर सबमिट गर्न सक्छ। अब यो अप्सन राखिसकेपछि तपाईले यहाँनिर कपी भन्नेमा गएर यहाँनिर कपी क्लिपबोर्ड भनेको छ। कपी गरिसकेपछि त्यो लिंकलाई तपाईले इमेलमा लगेर कम्पोज गरेर चाहिँ तपाईको रेस्पोन्डेन्टलाई चाहिँ इमेलमा अथवा फेसबुकमा, मेसेन्जरमा, भाइबरमा अनि तपाईको अरु सोशल साइट्सहरुमा चाहिँ पठाउन सक्नुहुन्छ। जस्तो कि मैले यहाँनिर सेटवर्क नेपाललाई फर अनलाइन सर्वे भनेर अनि तपाईले यहाँनिर डियर लेखेर अब तपाईको रेस्पोन्डेन्टलाई कसरी कन्भिन्स गर्ने हो त्यो अरु मेसेजहरु लेखेर चाहिँ यसलाई यसरी कपी गरेर कन्ट्रोल भी अथवा तपाईले यसरी गरेर कपी पनि गर्न सक्नुहुन्छ यहाँबाट। अब यसलाई चाहिँ तपाईले सेन्ड गर्दिनु भयो भने त्यो तपाईको रेस्पोन्डेन्टले तपाईको इमेल पाउनुहुन्छ र उहाँले चाहिँ तपाईको इमेल हेरेर त्यो लिंकमा क्लिक गरेर चाहिँ तपाईको डेटा भरेर तपाईलाई पठाइदिनुहुन्छ। अब मैले मेरो स्याम्पल एक्जाम्पलको लागि चाहिँ यहाँनिर इमेल गरेको छु। अब तपाईले यहाँनिर हेर्नुभयो भने मैले पठाएको लिंक चाहिँ यहाँनिर फर अनलाइन सर्वे भनेर आएको छ। अब यो लिंकमा मैले क्लिक गरे भने तपाईको सिधै चाहिँ सर्वे ओपन हुन्छ। अब यो इमेल को लिंकमा तपाईले क्लिक गरिसकेपछि तपाईको यो सर्वे यसरी खुल्छ साथीहरु। अब तपाईको रेस्पोन्डेन्टले यहाँनिर भरेर तपाईलाई पठाउनुहुन्छ। अब यसरी भर्दै जाउँ। भर्दै गइसकेपछि तपाईको लास्टमा चाहिँ सबमिट गर्ने भन्ने अप्सन आउँछ। अब यसरी सबै भर्दै जाउँ साथीहरु। भर्दै गएपछि चाहिँ तपाईको यहाँनिर अब दुईजना बच्चा छन् भनेपछि दुईटाको नाम सोध्ने भयो। अब यो पनि इन्ट्री गरे मैले। त्यसपछि यहाँनिर यो सबमिट बटनमा हिट गरेपछि तपाईको डेटा चाहिँ तपाईको सेन्ट्रल सर्भरमा आउँछ। रेस्पोन्डेन्टले चाहिँ एउटा मात्र डेटा सबमिट गर्न पाउँछ भनेपछि चाहिँ यो यसरी सबमिट गरिसकेपछि विन्डोज चाहिँ बन्द हुन्छ अथवा अर्को नेक्स्ट सर्वेको लागि चाहिँ अप्सन आउँदैन। अब तपाईले चाहिँ यहाँनिर गएर अनलाइन ओन्ली मल्टिपल सबमिसन भन्ने चाहिँ अप्सनमा क्लिक गरेर यो कपी गरेर शेयर गर्नुभयो भने एउटै रेस्पोन्डेन्टले चाहिँ मोर देन 1 टाइम्स चाहिँ
भर्न सक्नुहुन्छ। त्यसको लागि फेरि हामी एकचोटि हेरौँ। मैले यहाँनिर इमेल कम्पोज गरेर यहाँनिर तपाईले अब के लेख्नु पर्ने हो लेख्नेहरू लेखिसके पछाडि यो तपाईले लिंक चाहिँ सेन्ड गरिदिनु भयो भने अब फेरि त्यो एकचोटि हेरौँ अनि त्यो मल्टिपल सबमिसनको चाहिँ के आउने रहेछ भनेर फेरि सिकौँ हामी। अर्को इमेल पनि आइपुगेको छ साथीहरु। यो चाहिँ मल्टिपल सबमिसन हो। तपाईले चाहिँ अब यहाँमा बसेर जति पनि डेटा इन्ट्री गरेर चाहिँ पठाउन सक्नुहुन्छ। अब अहिलेको लागि मैले यसरी गरी गर्दै गएँ बिस्तारै। भर्दै जाउँ साथीहरु। अब छोराछोरी छैनन् गरिसके पछाडि अब तपाईको यो डेटा वाज सबमिटेड भन्छ अनि ओके गरिसके पछाडि फेरि तपाईलाई चाहिँ यहाँनिर डेटा भर्ने अप्सन चाहिँ यो चाहिँ क्लोज हुँदैन। अथवा हैन अनलाइन नगरेर तपाईले चाहिँ आफैले गरेको प्रोग्राममा डेस्कटपमै डेटा इन्ट्री चाहिँ कसरी गर्ने भनेर चाहिँ तपाईले अस्ति हामीले हेरिसकेका छौं। यहाँनिर ओपनमा गएर तपाईले यहीँनिर बसेर पनि डेटा भर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले यहाँनिर क्लिक गरे जस्तै ओपनमा क्लिक गरेपछि तपाईले यो सिधै डेटा इन्ट्री म्यानुअल चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँनिर यसरी भर्दै गइसके पछाडि चाहिँ तपाईले सबमिट गर्न सक्नुहुन्छ। अब मैले यहाँनिर अहिले भर्दैछु साथीहरु। अविवाहित गरे पहाडी जनजाति अनौपचारिक शिक्षा हिन्दू निर्माण हजुर सबमिट गरिसके पछाडि अब तपाईले चाहिँ यहाँनिर तपाईको डेटा चाहिँ सबमिट भएको छ। अब हामीले अहिले भर्खरै 3 वटा डेटा सबमिट गर्यौं। अब अस्ति नै मैले गरेको डेटा इन्ट्री पनि यहाँनिर आएर बसेको छ साथीहरु। अब तपाईले यहाँनिर हेर्नुभयो भने कतिवटा डेटा आएछ 1 2 3 4 5 पाँचवटा डेटा आएको छ साथीहरु। जुन 29 मा चाहिँ जम्मा 3 वटा 27 मा 1 र 25 मा चाहिँ 1 गरी जम्मा 5 वटा डेटा आएछ हाम्रो। अब तपाईले यहाँ समरीमा क्लिक गरेर हेर्नुभयो भने यहाँ डेट वाइज पनि देख्न सक्नुहुन्छ। तपाईको 25 जुनमा 1 27 जुनमा 1 29 जुनमा चाहिँ जम्मा 3 वटा डेटा आएको छ। अब यो डेटालाई डाउनलोड गर्नको लागि तपाईले यहाँ डाउनलोड्समा गएर क्लिक गर्न सक्नुहुन्छ। यो डाउनलोड्सको अप्सनमा यो एक्सएलएस भ्यालुज एन्ड हेडर्स भन्नेमा क्लिक गरेर एक्सपोर्ट भनेर तपाईले गर्नुभयो भने यहाँ प्रोसेसिङ भनिरहेछ साथीहरु। अब यो प्रोसेसिङ कम्प्लिट भएपछि चाहिँ हामी यसलाई डाउनलोड गर्न सक्छौं। यसरी कोबो टुलबक्सबाट चाहिँ सिधै एसपीएसएस फर्मेटमा चाहिँ डाउनलोड गर्न सकिदैन। त्यसको लागि चाहिँ तपाईले फर्स्टमा एक्सेलमा डाउनलोड गरेर त्यसलाई एसपीएसएस मा इम्पोर्ट गरेर डेटा एनालाइसिस गर्नुपर्छ। त्यसको लागि हामीले यहाँ एसपीएसएस लेभल्स पनि डाउनलोड गर्नुपर्छ साथीहरु इंग्लिश। अब यसलाई पनि एक्सपोर्ट गरौँ। एक्सपोर्ट गरिसकेपछि यसलाई पनि हामी डाउनलोड गर्नेछौं। अब यसलाई पनि डाउनलोड गरौँ। अब यो डाउनलोड गरिसकेपछि यसलाई हामी ओपन गरौँ एकचोटी। यो ओपन गरिसकेपछि यसलाई हामी एकचोटी यसको सर्टकट नेम दिउँ। यसलाई अनजिप गरौँ साथीहरु। जिप फाइलमा डाउनलोड भएको छ। यसलाई अनजिप गरिसके पछाडि हाम्रो डेटा हेरौँ एकचोटी। यो एक्सेलमा डाउनलोड गरेको डेटालाई हामी एसपीएसएस मा इम्पोर्ट गरेर डेटा कसरी एनालाइसिस गर्ने भन्ने कुरा पनि सिक्ने छौं। यहाँनिर हाम्रो डेटा ओपन भएको छ साथीहरु। अब यसरी तपाईको Q1 Q2 भनेर तपाईको यो मल्टिपलको चाहिँ अन्डरस्कोर यो फर्स्ट अप्सन यो सेकेन्ड यो थर्ड अप्सन यो मल्टिपलको फोर्थ अप्सनको लागि चाहिँ यसरी छुट्टै कोलममा डेटा बसाउँछ। अब तपाईलाई यो एक्सेल फाइल चाहिँ कसरी एसपीएसएस मा इम्पोर्ट गर्ने भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। त्यसको लागि एसपीएसएस सफ्टवेयर खोल्न पर्छ। अब यो एसपीएसएस ओपन भइसकेपछि हामी एक्सेल फाइललाई इम्पोर्ट गर्नेछौं। एक्सेल फाइललाई इम्पोर्ट गर्नको लागि यहाँ फाइलमा गएर ओपन अनि डेटामा गएर हामी यसको फाइल एक्सटेन्सनलाई चेन्ज गरौँ एक्सेल।
त्यस पछाडि हाम्रो डाउनलोड्स फोल्डरमा छ त्यो एक्सेल फाइललाई यहाँनिर छ साथीहरू। अब यसलाई ओपन गरेर इम्पोर्ट गरौँ। यहाँनिर आइसकेको छ। अब यसलाई ओके गरेपछि हाम्रो डेटा SPSS मा आउँछ। अब यसलाई तपाईले यहाँ स्टारमा क्लिक गर्नुभयो भने तपाईको डेटा सेट यहाँनिर देखिन्छ साथीहरू। Q1 देखि Q15 सम्म हाम्रो 15 वटा जम्मा क्वेशन थियो। अब यहाँनिर Q1 भनेको चाहिँ हाम्रो लेभल्स र भ्यालुजहरु आएको छैन। यसको लागि चाहिँ तपाईले अघि हामीले SPSS को यहाँनिर लेभल पनि डाउनलोड गरेका छौं। अब यसलाई चाहिँ SPSS को सिन्ट्याक्सलाई रन गरिदिनु भयो भने अब इंग्लिश भनेर हामी खोलौं। अब यसलाई रन गरिदिनु भयो भने तपाईको त्यो लेभल र भ्यालुजहरु पनि बसाउँछ। अब यसलाई कन्ट्रोल A गरेर रन गरिदिनु भयो भने तपाईको यहाँनिर Q1 भनेको प्रोभिन्स 1 2 यसरी चाहिँ तपाईको यो भेरिएबलको लेभल पनि बसाउँछ अनि 1 भनेको प्रोभिन्स 1 2 3 4 यसरी तपाईको भ्यालुज पनि लिएर आउँछ। अब तपाईको यहाँनिर यसलाई चाहिँ सेभ गरेर अब आफ्नो तरिकाले एनालाइसिस गर्न सक्नुहुन्छ। मैले कोबो डे 6 भनेर यसलाई सेभ गरे साथीहरु। अब यसरी नै तपाईले चाहिँ आफ्नो डेटा एनालाइसिस चाहिँ SPSS मा एनालाइसिस गर्न सक्नुहुन्छ।